हजुर सर। नेक्स्ट विक चाहिँ एसेसमेन्ट हुन्छ सब तिमीहरूको मोस्ट प्रोबेबली हामी सन्डे गर्छौँ। ल सन्डे नै सन्डे नगरौँ, मन्डे गरौँ है। सन्डे न्युमेरिकल यसको न्युमेरिकल गर्न बाँकी छ, गरौँ। गरिन्छ आज गरेपछि, अनि मन्डे चाहिँ एसेसमेन्ट हुन्छ यही दिन है। कति मार्क्सको सर? 1.5 घन्टामा गर्न पुग्नेवाला हुन्छ है। हुन्छ सर। ल अस्तिको यो थोरै डिस्कसन गरौँ अनि अगाडि बढाउँला है। है मैले सबैको त हेर्न भ्याएको छैन, अलिअलिको हेरिरहेको थिएँ। कसैले पनि यसमा चाहिँ रिजनिङ चाहिँ मैले कसैको पनि देखिनँ है। यसमा अब इन्टरेक्टिभ हुन्छ कि ब्याच हुन्छ भनेर चाहिँ हेर्नु पर्यो है। अब यो मध्ये नि क्वेसन के छ भन्दाखेरि चाहिँ कुन मोर सुइटेबल छ भनेर रिजन सोधेको कि मोर सुइटेबल हुने बेलामा चाहिँ कहिले कहिले के हुन्छ भन्दाखेरि चाहिँ ठ्याक्कै एउटा चिज मा चाहिँ जस्टिफाई गर्न नसकिन पनि सक्छ, तर अर्को चिज चाहिँ कम्प्लिटली हुन्न भनेर जस्टिफाई गर्न सकियो भने अर्को चिज सुइटेबल हुन्छ है भनेर चाहिँ भन्न सक्ने कन्डिसन चाहिँ हुन्छ यस्तो बेलामा। त्यो कुरा पनि हेर्नु पर्यो है। अब इन्टरेक्टिभको कुरा गऱ्यौँ भने तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ जहिले पनि चाहिँ हामीले कुनै पनि दुईटा सिस्टम बिचमा चाहिँ इन्टरेक्टिभ हुनु पर्यो भने दुईटा बिचमा चाहिँ केही कुराहरू चाहिँ जस्ट अहिले चाहिँ एउटा सर्टेन क्वेरी दियो, त्यसको चाहिँ रेस्पोन्स एज सुन एज पोसिबल पाउने रेस्पोन्स कन्डिसनमा चाहिँ जेनरली इन्टरेक्टिभ कन्डिसन चाहिँ हुन्छ। अब ब्याच खालको सिस्टमहरू के हुन्छ भन्दाखेरि तिनीहरूलाई चाहिँ कन्टिन्युसली गर्न दिन्छ, त्यो काम भइन्जेल अरूले इन्टरेक्सन गर्ने सम्भावना कमै हुन्छ है। त्यो पोइन्ट अफ भ्यूबाट चाहिँ हाम्रो चाहिँ यो 6वटा डिफ्रेन्ट कन्डिसनलाई चाहिँ हामीले चाहिँ हेर्छौँ, एक्सप्लेन गर्छौँ है। वर्ड प्रोसेसिङ इन्टरेक्टिभ हो, वर्ड प्रोसेसिङ मात्रै चाहिँ इन्टरेक्टिभ हो। किन इन्टरेक्टिभ हो भन्यो भने त्यहाँ हामीले सर्टेन चाहिँ वर्ड प्रोसेसिङ चाहिँ मा चाहिँ कुनै रिक्वेस्ट दिन सक्छौँ, त्यो रिक्वेस्टको रेस्पोन्स पाउन सक्छौँ। फर इक्जाम्पल अथवा के पनि बुझ्नु पर्यो इन्टरेक्टिभ भन्दाखेरि हामीले एउटा काम गरिरहेको छौँ वर्डमा, अर्को काम पनि गरिरहन पाउँछौँ। फर इक्जाम्पल वर्डमा हामीले प्रिन्ट गर्न दियौँ एउटा फाइल, अनि अरू कुराहरू चाहिँ त्यसमा चाहिँ काम गरिरहन पाउँछौँ है। भनेको एउटा फाइल चाहिँ प्रिन्ट गर्न दियौँ वर्डको, 100वटा पेज प्रिन्ट गर्दो वर्डको भन्यौँ, अनि त्यही फाइलमा हामीले चाहिँ एडिट गर्न पाउँछौँ, तर एडिट भएको प्रिन्ट हुन्न, पुरानै प्रिन्ट हुन्छ है। इन्टरेक्टिभ चाहिँ हुन्छ भनेको युज गर्न चाहिँ पाइन्छ होइन। प्रिन्ट कमान्ड दिइसकेपछि त्यो प्रिन्ट कमान्ड चाहिँ अपरेट हुन्छ, तर यो चाहिँ हाम्रो वर्ड चाहिँ युज गर्न चाहिँ पाइन्छ भनेपछि त्यो कन्डिसनमा चाहिँ के भयो भन्दाखेरि इन्टरेक्टिभ भयो भनेर भन्न सकिन्छ। तर यदि वर्डको एमएस वर्डको प्रिन्टिङ इन एमएस वर्ड भनेको भए त्यो प्रिन्टिङ मात्रै चाहिँ फेरि ब्याच सिस्टम हुन्थ्यो है। त्यो प्रिन्टिङलाई हामीले केही पनि गर्न पाइन्थेन है। प्रिन्टिङ पार्टलाई मात्रै कुरा गरेको भयो एमएस वर्डको अथवा वर्ड प्रोसेसिङको, त्यो चाहिँ ब्याच अपरेटिङ सिस्टम हुन्थ्यो। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो है। किनकि प्रिन्ट गर्न दियौँ, त्यो प्रिन्ट गरेको पार्टमा हामीले त केही गर्न पाएन नि, त्यो प्रिन्ट कुरा त भइरहन पायो होइन। केही कुराले इन्टरप्ट हुने भन्ने छुट्टै कुरा हो, तर त्यसमा अरू एमेन्डमेन्ट गर्न चाहिँ पाइँदैन है। एक्सटर्नल कुराले इन्टरप्ट हुनसक्छ, कहिले पेपर जाम भएर इन्टरप्ट हुनसक्छ, कहिले हामीले त्यसलाई चाहिँ इन्ड गर्न सक्छौँ सिस्टमलाई। तर त्यो चाहिँ के हो भन्दाखेरि त्यो फरक पार्ट हो, एक्सटर्नल पार्ट हो। तर इन्टरनल्ली हामीले त्यसलाई चाहिँ अरू चिज गर्न पाइन्न प्रिन्ट दिइसकेपछि। भनेपछि त्यो प्रिन्टिङ इन वर्ड मात्रै भन्यो भने चाहिँ त्यो ब्याच अपरेटिङ सिस्टम हुन्छ। ओभरअल वर्ड प्रोसेसिङ चाहिँ इन्टरेक्टिभ प्रोसेस हुन्छ भनेर चाहिँ बुझ्नु पर्यो है। अब जेनेरेटिङ मन्थली ब्याङ्क स्टेटमेन्ट है, जहिले पनि के बुझ्नु पर्यो भन्दाखेरि ब्याङ्कको सफ्टवेयरमा एउटा काम गरिरहेको बेलामा प्यारलली अर्को काम गर्न पाइन्न, यो कुरा बुझ्नु पर्यो। त्यही भएर ब्याङ्किङ सफ्टवेयरसँग रिलेटेड हरेक काम ब्याच अपरेटिङ सिस्टमको रूपमा चाहिँ काम हुन्छ। ब्याच जब भनेर भन्छौँ हामीले है, ब्याच एप्लिकेसन हो भनेर भनिन्छ। त्यो कुरा बुझ्नु पर्यो। भनेपछि के हुनु पर्यो भन्दाखेरि चाहिँ हाम्रो यदि केही काम गर्दैछौँ अब अथवा चाहिँ ब्याङ्किङ स्टेटमेन्ट जेनेरेट गर्दैछौँ, मन्थली ब्याङ्क स्टेटमेन्ट, त्यो मन्थली ब्याङ्क स्टेटमेन्ट जेनेरेट गरेका छौँ भने त्यो बेलामा चाहिँ के हुन्छ, अरू केही जब गर्न पाइन्न है, स्टिल भएर बस्छन्
तिमीले याद पनि गर्यौ होला कहिले कहिले ब्याङ्कमा गएको बेलामा तिम्रो चाहिँ ब्याङ्क स्टेटमेन्ट प्रिन्ट गर्दै अथवा के गर्दै भन्यो भने तिनीहरूले त्यही कम्प्युटरमा अर्को प्यारलल काम गर्न पाउन एकछिन है भनेर भन्छन्। त्यो भनेको चाहिँ ब्याच भयो, त्यसलाई चाहिँ केही पनि हाम्रो चाहिँ रोक्न पाइएन है, त्यो यसलाई चाहिँ इन्टरेक्सन गर्न पाइएन त्यो सिस्टममा, त्यही भएर यो चाहिँ ब्याच सिस्टम हो। अब अर्को कम्प्युटिङ पाई टु मेनी डेसिमल प्लेसेस। अब तिमी कम्प्युटर आर्किटेक्चर पढ्दै होला, फ्लोटिङ पोइन्ट मल्टिप्लिकेसन, फ्लोटिङ पोइन्ट एडिसन है, त्यो सबट्र्याक्सनको पार्ट पढ्छौ। अब यो कम्प्युटिङ पाई टु मेनी डेसिमल पोइन्ट भनेको फ्लोटिङ पोइन्ट अपरेसन हो है। फ्लोटिङ पोइन्ट क्यालकुलेसन गर्ने बेलामा अपरेसनका धेरै सेगमेन्टहरू हुन्छन्, धेरै सेगमेन्टहरू हुन्छन्। हरेक सेगमेन्टलाई चाहिँ स्पेसिफिक कामहरू गर्छन्, तर बिचमा इन्टरेक्सन हुँदैन है, बिचमा चाहिँ इन्टरेक्सन हुँदैन। त्यो सेक्सनको काम चाहिँ जोडेर ओभरअलमा एउटा फ्लोटिङ पोइन्ट क्यालकुलेसन ओभरअल चाहिँ रिजल्ट आउने हो। भनेपछि यिनीहरूमा इन्टरेक्सन नहुने भएको भएर यसलाई चाहिँ ब्याच अपरेटिङ सिस्टम भनेर भन्छौँ। यसलाई चाहिँ अरू डिस्टर्बेन्स गर्नुपर्ने कुरै भएन है, अथवा डिस्टर्बेन्स हुने सम्भावना नि भएन, किनकि एउटै प्रोसेस सिमिलर काइन्ड अफ जब चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि चाहिँ धेरैचोटि रिपिटेन्ट हुन्छ एउटै तरिकाले। त्यही भएर कम्प्युटिङ पाई पनि एउटा चाहिँ ब्याच सिस्टम हो है। अब फ्लाइट सिमुलेटरको कुरा गर। फ्लाइट सिमुलेटर यो त अभियसली इन्टरेक्टिभ हुन्छ। किन इन्टरेक्टिभ हुन्छ ल भन त? 100% इन्टरेक्टिभ हुन्छ है यो। किन होला? अब हामीलाई फ्लाइट सिमुलेटर युज नगरिकन रियल टाइम चाहिँ फ्लाइट अपरेसन गर्न दियो भने के हुन्छ? एक्सिडेन्ट हुनसक्छ, रियलाइज गर्न सकिन्न। त्यही भएर सिमुलेसन आएको होइन, सिमुलेटिङको पार्ट हामीले युज गर्न पाइयो। त्यो हेर त तिमीहरूले ऊ पनि हेर होला, भिडियो गेम खेल्ने बेलामा कतिपय कुरामा एक्सपिरियन्स गर्छौ तिमीहरूले। जस्तै चाहिँ बाइकको चाहिँ कार रेसहरूको चाहिँ तिमीहरूले चाहिँ भिडियो गेममै एक्सपिरियन्स गरेर हेऱ्यौ भने त्यसमा चाहिँ के छ भन्दा अब तिमीले ह्यान्डल चलाए अनुसारको चाहिँ त्यतापट्टि कार अथवा चाहिँ बाइक अथवा अब चाहिँ यही प्लेनको पनि तिमीले चाहिँ त्यसमा भएको चाहिँ बटनहरूको आधारमा तिमीले त्यही कुरा एक्सपिरियन्स गर्छौ होइन। यही एक्सपिरियन्स गर्ने भएको हुनाले तिम्रो के भयो भन्दाखेरि इन्टरेक्टिभ भयो। तिमीले एउटा एउटा काम गर्छौ, त्यही अनुसारको चाहिँ तिम्रो चाहिँ त्यहाँ फ्लाइट चाहिँ त्यही अनुसारले गएको देखिन्छ, अर्को काम गर्छौ अर्को अनुसार गएको देखिन्छ, इमिडिएट तिमीले रेस्पोन्स पाउँछौ। इमिडिएट इन्स्ट्यान्ट रेस्पोन्स पाएर हामीले चाहिँ एज अ पाइलट फिल गर्छौँ भने यो अभियसली पनि इन्टरेक्टिभ सिस्टम हो भनेर भन्न सकिन्छ है। अब जेनेरेटिङ मार्क्स स्टेटमेन्ट बाई युनिभर्सिटीको कुरा छ है। यो मार्क्स जेनेरेटिङ चाहिँ मा अलिकति कन्फ्युजन हुनसक्छ। इट डिपेन्ड्स अपन सिस्टम, युनिभर्सिटी अनुसार डिपेन्ड हुन्छ है। मैले चाहिँ इन्टरेक्टिभ भनेर चाहिँ डिफाइन गर्छु। यसलाई चाहिँ हामीले ब्याच भनेर पनि डिफाइन गर्न सकिन्छ। यदि चाहिँ हामीले हरेकको मार्क्स हाल्छौँ होइन, अथवा चाहिँ भेरिफिकेसन गर्ने सिस्टम, इनपुट गर्ने सिस्टम, चेक गर्ने सिस्टम रेन्जमा छ कि छैन भन्ने सिस्टम छ भने त्यो इन्टरेक्टिभ हुनुपर्छ है। होइन छैन, त्यो खालको सिस्टम छैन, जति पनि एक्सेप्टेबल हो भन्ने खालको सिस्टम भयो भने त्यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ ब्याच अपरेटिङ सिस्टम हुन्छ। फर इक्जाम्पल जस्तै मैले मार्क्स दिएँ कुनै चाहिँ सब्जेक्टको अपरेटिङ सिस्टमको, अब 80 मार्क्सको फाइनलमा मैले 85 दिएँ, नट इन रेन्ज, त्यो त चेक गर्नु पऱ्यो नि। चेक गर्दाखेरि नट इन रेन्ज छ भने मैले रेस्पोन्स पाउनु पऱ्यो। त्यो त मिस टाइप गरेर मैले 85 लेखेको नि हुनसक्छु नि, 58 लाई 85 लेखेको हुनसक्छु। कसैको मार्क्स 80 मा 58 आएको हुनसक्छ, तर मैले टाइप गर्दाखेरि के लेखिदिन सक्छु? 85 लेखिदिन सक्छु। 85 इज नट इन रेन्ज। रेन्ज भएन भने त मैले उतिखेरै के हुनु पऱ्यो? इन्टरेक्टिभ हुनु पऱ्यो, सिस्टमले यो मार्क्स इज इनभ्यालिड भनेर दिनु पऱ्यो, अनि त्यही अनुसार मैले एमेन्डमेन्ट गर्नु पऱ्यो। यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि इन्टरेक्टिभ सिस्टम हुन्छ है। यो पार्टहरू सबै चाहिँ तिम्रो रेडी भएर यो सबै काम भएर तिम्रो मार्कसिट निकाल्ने मात्रै हो, जेनेरेट गर्ने हो भन्यो भने त्यो चाहिँ कहिले कहिले चाहिँ त्यसलाई चाहिँ ब्याच अपरेटिङ सिस्टम मात्रै भन्छौँ। मार्कसिट निकालेर ग्रेड सेट नछुट्याउने कन्डिसनमा त्यो चाहिँ तिम्रो ब्याच अपरेटिङ सिस्टम हुनसक्छ। फेरि मार्कसिट निकालेर ग्रेड निकालेर फर्स्ट सेकेन्ड छुट्याउने कन्डिसन भयो भने इन्टरेक्टिभ हुनसक्छ। हामीले सिस्टममा के हुनसक्छ, कहिले कहिले 2 जना 3 जना फर्स्ट हुन सक्छन्, एउटै मार्क्स आउन सक्छ
हैन सिस्टममा चाहिँ हामीले चाहिँ पहिला प्रोग्राम गर्दाखेरि एउटालाई मात्र फर्स्ट एसाइन गर्ने भनेको हुन सक्छ त्यो कन्डिसनमा यदि सकेन भने सिस्टमले त अब 3टा फर्स्ट आइदियो के गर्ने भन्यो भने इन्टरेक्टिभ सिस्टम आउँछ त्यो बेलामा एरर आएको कन्डिसनमा है त्यो भनेको चाहिँ त्यो सिस्टममा फेरि इन्टरेक्टिभ आइन सक्छ त्यही भएर इट डिपेन्ड्स है कस्तो खालको चाहिँ मार्क्स स्टेटमेन्ट निकाल्ने हो भन्ने कुरामा डिपेन्ड हुन्छ तिमीहरूले आफ्नो तरिकाले यसलाई चाहिँ एक्सप्लेन गर्नुपर्ने कन्डिसन हुन्छ है अब अर्को डाटा एक्विजिसन फ्रम टेम्परेचर सेन्सर अब यो पनि अलिकति चाहिँ कन्फ्युजिङ टाइपमै जान्छ फेरि यसलाई डाटा एक्विजिसन भनेको चाहिँ टेम्परेचर सेन्सरबाट डाटा लिने यो डाटा लिने कुरामा तिमीले चाहिँ अब अरू चाहिँ इन्टरेक्टिभ काम तिमीहरूले सायद अहिले थर्ड इयर इन्स्ट्रुमेन्टेसन पढ्नुपर्छ हेलो इन्स्ट्रुमेन्टेसन पढ्नुपर्छ पढ्दैन इन्स्ट्रुमेन्टेसन सेकेन्ड पढिसक्यो हो त्यसमै तिमीहरूले हेऱ्यौ होला ओपन लुप सिस्टम र क्लोज लुप सिस्टमको याद गर्यो होला है अब तिमीहरूको कुनै पनि फ्याक्ट्रीहरूमा चाहिँ तिम्रो टेम्परेचर इन्क्रिज भयो भने टेम्परेचर डिक्रिज गर्नु पर्यो त्यो रिड गरेर कम्पेयर गरेर डिक्रिज गर्नु पर्यो हाम्रो माइक्रोप्रोसेसर बेस इन्स्ट्रुमेन्टेसनबाट गर्न सक्थ्यौँ हैन त्यसको बेलामा हामीले चाहिँ के छ भन्दाखेरि त्यस्तो कन्डिसनमा डाटा एक्विजिसन सिस्टम लिएछौँ भने त्यो इन्टरेक्टिभ हुन्छ हैन डाटा मात्रै लिने खालको डाटा एक्विजिसन हो भने त्यो ब्याच हो है फेरि भनेको टेम्परेचर सेन्सरले कुनै पनि ठाउँको टेम्परेचर सेन्स गर्छ अनि डाटा स्टोरेज गरेर हाम्रो चाहिँ डाटाबेसमा ल्याएर स्टोर गरिदिने मात्रै काम हो भने इट इज नट एन इन्टरेक्टिभ जब है एउटै काम कन्टिन्युसली गर्छ केही कुराले त्यसलाई चाहिँ रोक्दैन त्यस्तो कन्डिसनमा यो चाहिँ ब्याच अपरेटिङ सिस्टम हो है त्यो अनुसारले चाहिँ डिफाइन गर्न पर्यो ठीक छ ठीक छ सर ल अगाडि बढौँ है ल जाऊ अब पेज रिप्लेसमेन्ट अल्गोरिदमको बारेमा हामीले कुरा गर्छौँ आज हामीले डिफ्रेन्ट चाहिँ 7वटा डिफ्रेन्ट टाइपको अल्गोरिदमको बारेमा कुरा गर्छौँ आज अल्गोरिदम कुरा गरिसकेपछि यो च्याप्टरका न्युमेरिकल है अलि चाहिँ डिपमा हामीले न्युमेरिकल चाहिँ अर्को सन्डे चाहिँ हामीले न्युमेरिकल मजाले चाहिँ गर्छौँ र सन्डेसम्म जे पढिन्छ त्यो चाहिँ मन्डेको एक्जाममा आउँछ है त्यसरी बुझ्नु पर्यो है र यो यसको सर्टेन वेटेज हुन्छ है बाँकी रहेको अर्को एसेसमेन्ट भनेको तिम्रो यो अगाडिको च्याप्टर बाहेकको एसेसमेन्ट हुन्छ है टोटल 2टा एसेसमेन्ट मध्ये बाँकी रहेको यो अगाडिको च्याप्टर बाहेक हुन्छ भनेपछि यसको पनि वेटेज हुन्छ त्यही अनुसारले एक्जाम दिनु पर्यो है सर अनि एक्जाममा हजुर सन्डेसम्म जति पढाउनु हुन्छ त्यहाँबाट आउने हो कि अलि अगाडिबाट आउने अहिले च्याप्टर चाहिँ तिम्रो आज च्याप्टर भ्याइनी हो तर आजसम्म पढेका कुराहरूको अझ तिमीहरूलाई चाहिँ एक्स्ट्रा न्युमेरिकल चाहिँ मैले चाहिँ आजसम्म भन्दा नि यो च्याप्टरको आज पनि हामीले न्युमेरिकल त गर्छौँ पेज रिप्लेसमेन्ट अल्गोरिदमका अझ थप न्युमेरिकलहरू म सन्डे गराउँछु भनेको के भनेको आजकै कुरा जोडिने हो सन्डे पनि त्यो सन्डेसम्मकै कुरा चाहिँ आउँछ भनेर बुझ्नु पर्यो भनेपछि न्युमेरिकल आउँछ आजको च्याप्टर आज पढेको कुराको नि भन्ने बुझ न है एक्स्ट्रा न्युमेरिकल थप्छौँ हामीले सन्डे भनेको मात्रै हो है अगाडि बढौँ ल पेज रिप्लेसमेन्ट अल्गोरिदम हेर है पेज रिप्लेसमेन्ट अल्गोरिदममा यहाँ हाम्रो चाहिँ के छ भन्दाखेरि चाहिँ अहिले पेन चाहिन्न पेज रिप्लेसमेन्ट अल्गोरिदम हाम्रो कुन बेला चाहिन्छ भन्दाखेरि पेज फल्ट आउने बेला चाहिन्छ पेज फल्ट जेनरली एरर चाहिँ होइन है फेरि पेज फल्ट भनेको एरर भनेर कन्सिडर गर्न चाहिँ अलि मिल्दैन पेज फल्टले हामीलाई सूचना दिने हो कि हाम्रो चाहिँ त्यहाँनिर रेस्पेक्टिभ मेमोरीमा हामीले गर्न लागेको काम गर्न पाइएन त्यसको लागि मेमोरी चाहिँ युटिलाइज गर्दै ठाउँ दे भन्न खोज्नको लागि पेज फल्ट आउने हो यसले गर्दा हामीलाई के हेल्प हुन्छ भन्दाखेरि चाहिँ सिस्टमले त्यहाँ युजमा भएको मेमोरीमा भएका कुनै पेजहरूलाई रिमुभ गरेर हाम्रो अहिले काम गर्न लागेको नयाँ पेजलाई इन्ट्री दिने काम मात्र हो है रिमुभ गरेर रिमुभ गर्ने पनि अल्गोरिदम हुन्छन् कुन तरिकाले रिमुभ गर्ने भन्नेमा आज हामीले चाहिँ विभिन्न चाहिँ 8-7वटा अल्गोरिदमका बारेमा डिस्कस गर्छौँ अब पेज रिप्लेसमेन्ट
कसरी गरिन्छ भन्दाखेरि स्वाप गर्ने काम गरिन्छ पेज रिप्लेसमेन्टमा। मेन मेमोरी र ब्याकअपको बिचमा चाहिँ स्वाप हुन्छ। केही कुराहरू मेन मेमोरीबाट ब्याकअपमा आउन सक्छ, ब्याकअपबाट मेन मेमोरीमा आउन सक्छ। यो कामले चाहिँ पेज रिप्लेसमेन्ट अल्गोरिदमहरूले काम गर्छ। अब यसमा चाहिँ पेज रिप्लेसमेन्ट गर्ने बेलामा चाहिँ एड गरिन्छ कुन चाहिँ पेज रिप्लेस गर्दैछौँ भन्ने बेलामा यदि कुनै पनि पेज एडिटेड छ, अहिले मेमोरीमा भएको कुनै पनि पेजमा केही काम भएर चेन्ज भयो, एडिट भयो भने त्यो मेमोरीलाई अब त्यो पेजलाई रिप्लेस गरेर चाहिँ लएर राख्न पर्यो, छुट्टै डिस्कमा लएर स्टोर गर्नु पर्यो, किनकि फेरि युज गर्नुपर्ने हुनसक्छ। त्यो पेज अहिले त नयाँ पेज आएर त्यसलाई हटाएको न हो भनेपछि यस्तो कन्डिसनमा त्यो पेजमा भएको डाटा अपडेट गरिन्छ, अपडेट गरेर डिस्कमा लगेर स्टोर गरिन्छ। एडिटेड छैन भने, केही कुरा चेन्ज छैन भने अभियसली यत्तिकै आफै अपडेट हुन्छ, आफै स्टोर भएर बस्छ डिस्कमा। चेन्ज भयो भने त्यसलाई चाहिँ अपडेटेड गर्नुपर्छ है। अब मेमोरीको सर्टेन पार्टमा मात्र हुन्छ पेज रिप्लेसमेन्ट अल्गोरिदम है। मेमोरीको सर्टेन पार्ट जहाँनिर हामीले रिफरेन्स गरिन्छ त्यही पार्ट मात्र हुन्छ भन्नुको अर्थ जहाँनिर जुन पार्टको कुरा मात्र हामीले चाहिँ लिएर चाहिँ युज गरिन्छ त्यो पार्टमा मात्रै हुन्छ। नत्र मेमोरी त धेरै हुन्छ, सबै ठाउँमा पेज रिप्लेसमेन्ट गर्ने भने त किन चाहियो? पेज रिप्लेसमेन्टै चाहिएन नि, किनकि मेमोरीको पोर्सन डिफ्रेन्ट टाइपको मेमोरी हुन्छ, त्यो डिफ्रेन्ट मेमोरीमा कहीँ न कहीँ स्टोर भएको हुन्छ। तर हामीलाई कहाँबाट काम गर्छौँ त्यही ठाउँमा नै हामीले चाहिँ रिप्लेसमेन्ट गर्ने हो भनेपछि पेज रिप्लेसमेन्ट अल्गोरिदम सर्टेन पोर्सनमा मात्रै हुन्छ भन्ने कुरा चाहिँ बुझ्न पर्यो है। पेज रिप्लेसमेन्ट अल्गोरिदमले अर्को चाहिँ हामीलाई सजिलो के बनाइन्छ भन्दाखेरि हामीलाई युटिलाइजेसन गर्न हेल्प गर्छ है। किन? रिफरेन्स हामीले थोरै पार्टमा गर्छौँ, थोरै पार्टमा हामीले धेरै चाहिँ पेज अथवा धेरै चाहिँ काम, टास्क, प्रोसेस चाहिँ काम गर्न पाउँछौँ भनेपछि पेज फल्टले चाहिँ हामीलाई युटिलाइज, मेमोरी युटिलाइजेसनमा इन वान वे अर अदर हेल्प गर्छ है। अब जाउँ अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदम छ एउटा नट रिसेन्टली युज पेज रिप्लेसमेन्ट अल्गोरिदम छ, अर्को फर्स्ट इन फर्स्ट आउट पेज रिप्लेसमेन्ट अल्गोरिदम छ, सेकेन्ड चान्स पेज रिप्लेसमेन्ट अल्गोरिदम छ, क्लक पेज रिप्लेसमेन्ट अल्गोरिदम छ, लिस्ट रिसेन्टली युज पेज रिप्लेसमेन्ट अल्गोरिदम छ र काउन्टिङ बेस्ड पेज रिप्लेसमेन्ट अल्गोरिदम छन्। यिनीहरू हामीले पढ्नुपर्ने, अरू पनि छन् तर हामीले पढ्नुपर्ने यिनीहरू है। यिनीहरूमा हेरौँ, पेज रिप्लेसमेन्ट अल्गोरिदममा जाउँ है। अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदम एउटा बेस्ट पेज रिप्लेसमेन्ट अल्गोरिदम भनेर पनि डिटरमाइन गरिन्छ, तर यो चाहिँ हाम्रो एकदम हार्ड हुन्छ इम्प्लिमेन्ट गर्नलाई है। हार्ड किन हुन्छ भन्ने कुरा बुझ्नु पर्यो, किनकि हामीलाई पछि कुन कुरा आउँदैछ भन्ने कुरा थाहा हुनुपर्छ। फ्युचरको कुरा थाहा हुनुपर्ने कुराले गर्दाखेरि यसलाई चाहिँ अलिकति चाहिँ इम्प्लिमेन्टेसनमा गाह्रो कुरा हो। कुन स्ट्रिङ आउँदैछ, अब त्यो पछि कुन डाटा आउँदैछ भन्ने कुरा थाहा पाएर काम गर्नु पर्यो भने त गाह्रो हुन्छ। भनेपछि यसले के गर्छ भन्दाखेरि मेन कुरा पेज रिप्लेस गर्ने काम गर्छ रिप्लेसमेन्ट अल्गोरिदमले। कुन चाहिँ रिप्लेस गर्छ भन्ने कुरा न हो, यसले रिप्लेस गर्ने भनेको के हो भन्दाखेरि जुन चाहिँ लङ्गेस्ट पिरियड अफ टाइमसम्म युज भएको छैन, आएर हाम्रो रिफरेन्स भएको ठाउँमा बस्यो, कुन सर्टेन पार्ट पोजिसनमा पेज नम्बर अकुपाई गरेर बस्यो पेजमा, तर धेरै समयसम्म, पछिल्ला धेरै समयसम्म युज भएको छैन भने यस्तो खालको पेजहरूलाई हामीले रिप्लेस गर्छ है। यस्तो खालको पेजलाई रिप्लेस गर्छ भनेपछि लेट्स चेक कुनै पनि एउटा अल्गोरिदममा है। हेर, कन्सिडर रिफरेन्स स्ट्रिङ। हामीसँग 1 2 3 4 1 2 5 1 2 3 4 5 भन्ने रिफरेन्स स्ट्रिङ छ। हाम्रो 4वटा फ्रेमको चाहिँ पेजेसहरू छन् है। कति हुन्छ पेज फल्ट रेट भनेर चाहिँ क्वेसन छ है। क्याल्कुलेट पेज फल्ट रेट युजिङ अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदम भनेर क्वेसन सोध्न सक्छ। यो कन्डिसनमा कसरी गरिन्छ हेरौँ है। अब यहाँनिर अलरेडी सल्भ गरिसकेका, तर मैले यहाँनिर चाहिँ तिमीहरूलाई देखाउँछु है। पेज फल्ट काउन्ट गर्छ हामीले यहाँनिर
है फल्ट काउन्ट गर्छौँ। फल्ट काउन्ट गर्ने भनेको चाहिँ के हुन्छ भन्दाखेरि हरेकचोटि पेजमा नयाँ एडिटेड भयो भने, नयाँ कुरा एडिट भयो भने, चेन्ज भयो भने पेजको चाहिँ अथवा यो फ्रेमको हैन फ्रेममा नयाँ कुरा चेन्ज भयो भने पेज फल्ट बराबर 1 हुन जान्छ। पेज फल्ट इक्वल टु पेज फल्ट प्लस 1 when something new is added in frame। त्यो कुरा बुझ्नु पर्यो है, सबभन्दा मेन कुरा। र यहाँनिर हामीले लिएको भनेको स्ट्रिङ हो। हरेकचोटि एउटा स्ट्रिङ आएको छ। हेर है, पहिला 1 भन्ने स्ट्रिङ आयो, सँगसँगै जाऊ है। हेलो, ठिक छ? सर 1 भन्ने स्ट्रिङ आयो, हामीसँग 4 वटा फ्रेम थिए, यो माथि टपमा गएर बस्यो। एउटा कुरा फ्रेममा एड अप भयो, केही कुरा चेन्ज भयो, देन फल्ट इक्वल्स टु 1 है। सेकेन्डमा 2 भन्ने स्ट्रिङ आयो, यो स्ट्रिङलाई हेरेको हामीले। 2 भन्ने स्ट्रिङ आयो, त्यो टप अफ द फ्रेममा गयो, पहिलाको एक स्टेप तल झर्यो, एउटा नयाँ कुरा केही चेन्ज भयो, फल्ट इक्वल्स टु प्लस 1। 3 भन्ने स्ट्रिङ आयो, यो स्ट्रिङबाट हो यो। 3 भन्ने स्ट्रिङ आउँदा 3 भन्ने टपमा गयो, अरू चाहिँ तल झरे हैन, रेस्पेक्टिभ 2 र 1 तल चाहिँ एक एक स्टेप झरे, नयाँ कुरा केही चेन्ज भयो, फल्ट इक्वल्स टु फल्ट अहिलेको पेज फल्ट प्लस 1 काउन्ट गर्दाखेरि। नयाँ स्ट्रिङ आयो 4 भन्ने स्ट्रिङ, 4 आयो, 4 टप अफ द पेजमा गयो, टप अफ द पेजमा गएपछि 4 3 2 1 यो तल तल गयो, एक एक स्टेप गयो, 3 2 1 नयाँ केही चेन्ज भयो, पेज फल्ट इक्वल्स टु 4। ठिक छ? अब 1 भन्ने आउँछ। अब यो फ्रेममा 1 भन्ने छ कि छैन? नयाँ 1 भन्ने आयो, 1 अलरेडी इन दिस फ्रेम, नो निड टु अपडेट दिस, यो यही नै हुन्छ, 4 3 2 1 नै रह्यो। नयाँ स्ट्रिङ 1 आएको थियो, केही पनि चेन्ज भएन, केही पनि चेन्ज नभएको कारणले फल्ट काउन्टमा चेन्ज भएन, 4 4 नै रह्यो। अब 2 भन्ने स्ट्रिङ आउँछ, त्यो पछि 2 भन्ने स्ट्रिङ आउँदाखेरि पनि हाम्रो फ्रेममा 2 अलरेडी छ, नो चेन्ज, त्यही भएर फल्ट काउन्टमा नि चेन्ज भएन। त्यो पछि 5 भन्ने स्ट्रिङ आउँछ। अब 5 भन्ने स्ट्रिङ आउँदाखेरि के हुन्छ? ल भन, अब भन। 5 भन्ने स्ट्रिङ आयो, अब के हुनु पर्यो? 5 अपडेट हुनु पर्यो है। अपडेट भएपछि के हुन्छ यसमा? पेज चाहिँ रिप्लेस द पेज व्हिच विल नट बी युज रेफरेन्स फर लङ्गेस्ट पिरियड अफ टाइम। लङ्गेस्ट पिरियड अफ टाइम भनेपछि यसमा चाहिँ के छ? 5 आउने बेलामा हाम्रो के छ भन्दाखेरि चाहिँ यो भन्दा अगाडिको 4 रिप्लेस भयो है। यो चाहिँ टप अफ द चाहिँ उसमा थियो, फ्रेममा थियो, फर लङ्गेस्ट पिरियड अफ टाइम। ठिक छ? लङ्गेस्ट पिरियड अफ टाइम भयो। कसरी लङ्गेस्ट पिरियड अफ टाइम भयो? यो फ्रेममा लङ्गेस्ट पिरियड अफ टाइम भयो, बसेको बसेन भनेर हेरिन्छ। फ्रेममा लङ्गेस्ट पिरियड अफ टाइम हेर्दाखेरि हाम्रो यहाँनिर हेर, यसमा चाहिँ के छ? यहाँसम्म हाम्रो 1 2 3 थियो, 1 2 3 आइसकेको थिए हो। 1 2 3 आइसकेपछि अब तिम्रो चाहिँ 4 आयो हैन, 4 आयो, यो फ्रेममा खाली थियो, 4 आयो। 4 आएपछि 1 2 3 4 सबै आइसकेपछि त्यो पछि तिम्रो 1 पनि आयो रिसेन्टली, 2 पनि रिसेन्टली आयो। ठिक छ? 1 पनि रिसेन्टली आयो, 2 पनि रिसेन्टली आयो। अब हाम्रो 3 र 4 रिसेन्टली आएको थिएन, त्यो पुरानो सबैभन्दा पुरानोबाट चाहिँ बसेको थियो हो। त्यसमा पनि यो टप अफ द चाहिँ उसमा भएको हुनाले यो चाहिँ हटेर हाम्रो 5 आयो। 5 आउँदाखेरि 4 वाला हट्यो। अब नयाँ चेन्ज भयो, त्यही भएर पेज फल्टको भ्यालु के हुन्छ? प्लस 1 हुन्छ। प्लस 1 भएपछि अब यो पछि के छ? 1 आउँछ है। यो पछि 1 आयो, नयाँ 1 आयो। 1 आउँदा जस्ताको तस्तै भयो है।
जस्ताको तस्तै भयो। त्यही भएर चाहिँ तिम्रो के हुन्छ भन्दाखेरि यसमा केही चेन्ज भयो भएन। चेन्ज नभएको हुनाले पेज फल्ट जस्ताको त्यही रह्यो, जे थियो त्यही रह्यो। त्यो पछि 2 आउँछ, फ्रेममा 2 अलरेडी छ, फ्रेम चेन्ज हुन्न। फ्रेम चेन्ज नहुनु भनेको पेज फल्ट पनि चेन्ज हुन्न, के अरे फल्ट काउन्ट पनि चेन्ज हुन्न। त्यो पछि 3 आउँछ, 3 अलरेडी इन फ्रेम, फ्रेममै छ, त्यही भएर फल्ट काउन्ट पनि चेन्ज हुन्न, 5 को 5 नै रहन्छ। अब त्यो पछि के छ भन्दाखेरि 4 आउँछ। हेर त 4 आउँदाखेरि के छ, 4 आउँदाखेरि कुन चाहिँ कुरा हट्छ भन्दाखेरि 4 आउँदाखेरि अब 1 हट्ने भयो, किनकि 1 त्यो भन्दा अगाडिबाट हेर, यो 5 भन्दा नि अगाडिबाटै तिम्रो 1 यही रहिरहेको रिफरेन्स भइरहेको थियो हैन। 1 पहिल्यैबाट रिफरेन्स भइरहेको थियो, त्यही भएर अबको चोटीमा 5 चाहिँ तिम्रो के छ भन्दाखेरि इन्ट्री भयो। ठीक छ, कहाँ छौँ हामी, ए 4 सरी 4 को बेला छ है हाम्रो यहाँ। 4 इन्ट्री भयो, 4 इन्ट्री भएपछि के हट्छ, 1 हट्यो भनेपछि नयाँ चेन्ज भयो, त्यही भएर फल्ट काउन्ट चाहिँ इक्वल्स टु फल्ट काउन्टमा 1 जोडियो। अब नयाँ हेर त्यो पछि 5 आउँछ। 5 आउँदाखेरि यो फ्रेममै 5 अलरेडी छ, नयाँ चेन्ज हुन्न, त्यही भएर फल्ट काउन्ट 6 नै हुन जान्छ। त्यही भएर अब हामीले पेज फल्ट रेट निकाल्छौँ। पेज फल्ट रेट भनेको नम्बर अफ पेज फल्ट। फाइनल्ली नम्बर अफ पेज फल्ट कति नै भयो, 6 भयो। नम्बर अफ चाहिँ रिफरेन्स स्ट्रिङ टोटल यो कतिवटा हुन्छन्, 12 वटा छ अहिले क्वेसनमा, त्यही भएर 6/12 गरेर पेज फल्ट रेट चाहिँ 0.5 आउन गएको है। यसरी चाहिँ हामीले पेज फल्ट रेट निकाल्न सक्छौँ। अर्को क्वेसन हेरौँ है। अब यहाँ एक्सप्लेनेसन चाहिँ छ है, अहिले मैले गरेको एक्सप्लेनेसन यो हेर्न सक्छौ, तिमीले पछि हेर्नु नि भयो। अब जाउँ अर्को क्वेसन हेरौ। कन्सिडर रिफरेन्स स्ट्रिङ दिएको छ विथ 4 फ्रेम, क्याल्कुलेट फल्ट रेट है। अब फल्ट रेट क्याल्कुलेट गर भन्यो भनेपछि लेट्स चेक। यहाँनिर 0 आयो, फल्ट काउन्ट एउटा आयो, यो फ्रेममा चाहिँ नयाँ कुरा थपियो 0 आउँदाखेरि। त्यो पछि 2 आउँदाखेरि फ्रेममा 4 फ्रेम भएको भएर 4 वटा राखेको है। 3 फ्रेम भन्यो भने 3 टा राख्नुपर्छ, 5 भन्यो भने 5 वटा राखेर गर्नु पर्यो है। कतिवटा फ्रेम भन्छ त्यही अनुसारले गर्नु पर्यो है। 2 राख्यो, नयाँ चेन्ज भयो, 2 चाहिँ हुने भयो फल्ट काउन्ट। फेरि 1 आउँदाखेरि नयाँ भयो, फल्ट काउन्ट चाहिँ 3 हुन जान्छ। अब 6 आउँदाखेरि नयाँ भयो, फल्ट काउन्ट 4 हुन जान्छ। अब 6 आएपछि है, 6 आएपछि तिम्रो के हुन्छ भन्दाखेरि चाहिँ अब 4 आयो। अब हेर है, यहाँनिर हेर, अब यो सबै अहिले ऐसा पो खाली थियो र यिनीहरूको मतलब हुन्न है, लङ्गेस्ट ड्युरेसनको मतलब भएन। यहाँबाट हेर्छ, अब यहाँ फुल भएको बल्ल योभन्दा अगाडि 1 पहिला आएको, 2 पहिला आएको, 0 पहिला आएको भन्न पाइन्छ, पाइएन। यहाँसम्म खाली थियो र पो होइन। अब प्याक भएपछि बल्ल यिनीहरूको कुरा हुन्छ। सब चाहिँ हाम्रो प्याक छ ठ्याक्कै यहाँ। यो पछि नयाँ आयो, 4 आयो है। 4 आएपछि हाम्रो 6 रिप्लेस हुन्छ है। 6 रिप्लेस भयो किनकि यिनीहरू अब त्यो मध्येको सबैभन्दा टपमा कुन छ, 6 छ, त्यही भएर 6 रिप्लेस हुन्छ। अब 6 रिप्लेस भयो, त्यही भएर काउन्टको भ्यालु बढ्यो। त्यो पछि 0 आउँछ, 0 अलरेडी इन फ्रेम, नो चेन्ज, अगाडि बढौँ, फल्ट काउन्ट सेम हुन्छ। त्यो पछि 1 आउँछ, 1 अलरेडी इन फ्रेम, नो चेन्ज, अगाडि बढौँ। त्यो पछि 0 आउँछ, 0 अलरेडी इन फ्रेम, नो चेन्ज, अगाडि बढौँ है। अब त्यो पछि हेर, त्यो पछि 3 आयो। 3 आएपछि हाम्रो यहाँनिरबाट हेर, तिम्रो सबै कुरा एउटै छन् बराबर, भनेको यहाँ फल्ट काउन्ट चेन्ज भएको छैन। यहाँबाट हेर्दाखेरि भनेपछि 4 हट्न पर्यो अब, किनकि
टप अफ द ऊ छ सबै बराबर छ नि योभन्दा अगाडि यहाँबाट हेर्नु पर्यो नयाँ चेन्ज भएको ठाउँबाट सबै कुरा बराबर छ त्यही भएर हाम्रो के हुन्छ 4 हटेर 3 ले रिप्लेस गर्छ त्यही भएर फल्ट काउन्ट थपियो त्यो पछि 1 आयो 1 अलरेडी इन फ्रेम नो निड टु चेन्ज त्यो पछि 2 आयो 2 अलरेडी इन फ्रेम नो निड टु चेन्ज त्यो पछि 1 आयो 1 अलरेडी इन फ्रेम नो निड टु चेन्ज त्यही भएर अब हाम्रो फल्ट काउन्ट 6 भयो 6 बाई नम्बर अफ स्ट्रिङ कति छ 1 2 3 4 5 6 7 8 9 10 11 12 6 बाई 12 इक्वल्स टु 0.5 चाहिँ फल्ट रेट आयो है यो चाहिँ हेर्न सकिन्छ 6 बाई 12 0.5 आयो है ल अब जाउँ हामीलाई दिएको छ यो है रिफरेन्स स्ट्रिङ यो दिएको छ 3टा फ्रेम हुन्छ भने फल्ट रेट निकाल भने फल्ट काउन्ट सुरुमा यो 2 को बेला यहाँ लेखौँ है यहाँ लेखेर हिँड्छ 3 को बेला कि अझै आउँदै होला ए छैन एकछिन है ल 2 3 यो 2 को बेला यो 1 को बेला यो 5 को बेला यो 2 को बेला यो 4 को बेला यो 5 को बेला यो 3 को बेला यो 2 को बेला यो 5 को बेला यो 2 को बेला फल्ट काउन्ट 1 हुन पर्यो 2 इन्ट्री भयो 3 आउँदा 3 पनि इन्ट्री भयो 2 हुन्छ 2 आउँदा 2 अलरेडी छ फल्ट काउन्ट इन्क्रिज भएन हैन 1 आउँदा 1 छैन अपडेट भयो अब 5 आउँदा रिसेन्टको टपमा चाहिँ 1 थियो 1 हट्यो 5 ले रिप्लेस गर्यो नयाँ चेन्ज भयो त्यही भएर फल्ट काउन्ट पनि अपडेट भयो त्यो पछि चाहिँ 2 आउँदा अलरेडी इन फ्रेम नो चेन्ज त्यो पछि चाहिँ के आउँछ 4 आउँछ 4 आउँदाखेरि के हुने भयो अब हेर्नु पर्यो है 4 आउँदाखेरि अब हाम्रो यहाँनिर चाहिँ 4 आयो 4 आएपछि अब हाम्रो 2 है 2 चाहिँ रिफरेन्स फर लङ्गर नम्बर अफ टाइम है लङ्गर नम्बर अफ टाइम रिफरेन्स भएको हुनाले यो चाहिँ हाम्रो फ्रेममा भएको हुनाले 2 हट्यो अब 4 5 चाहिँ 3 भयो नयाँ अपडेट आएको भएर यो रह्यो 5 आउँदा 5 अलरेडी इन फ्रेम त्यही भएर यहीँ रह्यो के अरे चेन्ज भएन त्यो पछि 3 अलरेडी इन फ्रेम चेन्ज भएन त्यो पछि 6 आउँछ 6 आएपछि तिम्रो के भयो 4 एट द टप अरू बराबरै छ होइन बराबरै भए पनि तिम्रो के हुने भयो भन्दाखेरि टपमा भएको चाहिँ तिम्रो चाहिँ रिफरेन्स हुने भयो त्यो भएपछि तिम्रो के हुने भयो 2 विल बी रिप्लेस बाई 4 अनि 2 आउँछ यसमा चाहिँ नयाँ आयो त्यही भएर फल्ट काउन्ट एउटा थपियो 2 5 3 हुन्छ अनि 2 5 3 पछि 5 आउँछ 5 आउँदा अलरेडी इन फ्रेम नो चेन्ज त्यो पछि 2 आउँछ 2 अलरेडी इन फ्रेम नो चेन्ज ठीक छ है अब यसमा एउटा कुरा के पनि बुझ्न पर्छ भन्दाखेरि है एकछिन है अगाडि जाउँ के हो ल अब दुईटा कुरा हेर्नु पर्यो है यसमा है जहिले पनि अप्टिमल पेज रिप्लेसमेन्ट अल्गोरिदममा एउटा याद गर्नुपर्ने कुरा अर्को के छ भन्दाखेरि फ्युचर युज कुन हुन्छ भन्ने कुरा पनि याद गर्नुपर्छ है फ्युचरमा रिसेन्टली युज हुने कुन छन् भन्ने कुरा पनि याद गर्नुपर्छ त्योबाट पनि हामीले चाहिँ यसलाई चाहिँ इम्प्लिमेन्ट गर्न सकिन्छ यसको चाहिँ सोल्युसन मैले यहीँ छोडिदिएको छु यसलाई चाहिँ हेर है ल यो क्वेसन गर त ल क्याल्कुलेट पेज फल्ट नम्बर ल 3टा फ्रेम वाला ल गर सबैले
गर है, म यहाँ ऊ मात्रै बनाउँछु। 3टा फ्रेम सर हजुर त्यो अगाडिको त्यो सुरुको वाला एक्जाम्पलमा लाउनु न त्यो स्लाइड। ल प है ल हो त्यसमा के है यता यो वान चाहिँ किन हटेको भन्नेवाला बुझाइदिनु। यो लास्टमा त्यो 5 राख्ने बेलामा चाहिँ 1 हटेर 1 हटेर अनि 4 रिप्लेस भएको छ नि, हो त्यसकै हो त्योवाला के कहाँनिर रे? सेकेन्ड लास्टको उसमा, सेकेन्ड लास्टको फ्रेममा। ए तिम्रो यहाँनिर यो फ्रेममा अब त्यो त्यहाँबाट अब 4 एड गर्नुपर्छ नि, अनि त्यसमा चाहिँ त्यो 1 हटेर 5 किन नहटेको र भन्नु खोजेको। यस्तो हुन्छ त्यसमा। अर्को तिम्रो अहिले मैले भने फ्युचर युजको कुरा पनि आउँछ यसमा। तिम्रो चाहिँ यसमा 5 चाहिँ फ्युचर स्ट्रिङमा पनि आउन सक्ने भयो। जस्तै अहिले मैले सुरुमा यहाँ भन्ने बेलामा हामीलाई के थाहा हुनुपर्छ, नलेज अफ फ्युचर स्ट्रिङ थाहा हुनुपर्छ भनेको थियो नि। यो फ्युचर स्ट्रिङमा चाहिँ तिम्रो अब 5 चाहिँ तिम्रो फ्युचरमा आउँदैछ भनेको एक स्टेप पछि केही समय छिटै नै 5 आउँदैछ भने 5 लाई रिप्लेस गर्यो भने त तिमीले 5 ले चाहिँ मेमोरीमा काम गर्न थोरै समय पायो, किनकि अब आइहाल्छ, जसै 5 मा इन्ट्री भइहाल्छ। त्यही भएको भएर 5 चाहिँ नअटेको है। लङ्गेस्ट भएको 1, त्यो पछिको लङ्गेस्ट भएको 1 चाहिँ हट्यो। यहाँ छ नि सिन्स पेज 5 इज युज इन फ्युचर, त्यही भएर यसलाई हामीले चाहिँ हटाउनौँ है। कतिवटा भयो यो? 7। तिमी गर्दै गर अनि यसमा फेरि गरौँला है। यो अलिकति लामो छ, त्यही भएर यसलाई यहाँ यही इम्प्लिमेन्ट गरौँ भनेर। कहाँसम्म गयो? 4 2 3 0 3 2 1 2 0 1 7 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19। ल यति फ्रेम बनाइयो। यति फ्रेम बनाइयो भने अब यहाँ फल्ट काउन्ट लेख्छौँ, फल्ट काउन्ट गर्छौँ है। 7 छिर्ने बेला टपमा 7 छिर्छ, फल्ट काउन्ट 1 हुन्छ।
हेर है सँगै अहिले टेबलमै भएर कन्फ्युज भयो होला मैले त्यही भएर यहीँ बनाइदिएँ है 7 0 1 आयो 7 तल झर्यो 0 आयो फल्ट काउन्ट 2 यहाँनिर 1 आयो सरी यहाँनिर 7 आयो तल झर्यो यहाँ 0 यो 7 है अनि यहाँ 1 आउँछ पेज फल्ट के हुन्छ 3 हुन जान्छ अब यहाँनिर हेर अब आउने भनेको 2 यहाँ छैन नयाँ चेन्ज हुने भयो कुन चाहिँ हट्ने भन्ने कुरा 2 पछि रिसेन्टली के आउँदैछ ल भन यो 2 पछि रिसेन्टली 0 आउँदै है 0 पछि चाहिँ पहिला युज भएका कुन आउँछ ल भन पहिला युज भएको कुन आउँछ रिसेन्टली आउँदाखेरि यी सबै झरिसक्छ 3 फ्रेमलाई त यो पुगिसक्छ नि हेर त 304 भनेको त तिम्रो नयाँ कुरा आइसक्छ त्यही भएर यो फ्रेममा तिम्रो जसै अपडेट भइसक्छ भनेपछि 0 चाहिँ हट्दैन 1 र 7 मध्ये जुन हटाए नि हुन्छ कुरो क्लियर छ हेलो छैन सर बुझेन है 3टा मात्र फ्रेम छ 3टा फ्रेममा 107 अहिले फ्रेम कम्प्लिट छ सर फ्रेम कम्प्लिट छ 2 पछि लगतै 0 आउँदै 0 त जसै फ्रेममा हुने भयो एक स्टेप पछि पनि हो त्यही भएर 0 हटाएर काम भयो पछि फेरि हटाएर फेरि 0 एड गर्न मिल्दैन र मिल्छ मिल्न त तर त्यो त अल्गोरिदम अनुसार भएन नि त हजुर सर है भनेपछि 0 हटाउन मिलेन हटाउन अनि त्यो पछि लगतै के आउँछ 0 पछि 3 आउँछ 4 आउँछ जुन चाहिँ हाम्रो यो चाहिँ भन्दा फरक छन् फ्रेममा भएको भन्दा फरक भनेपछि फ्रेममा तिम्रो 3टा अरु 3टा नयाँ आइसक्ने बेलासम्म पनि अहिले भएका फ्रेमका नआउने रहेछन् त्यो त क्लियर भयो नि 1 र 7 त आउने चान्स छैन नि रिसेन्टली छैन सर छैन भनेपछि 1 र 7 मध्ये तिमीले जुन हटाए नि हुन्छ 1 र 7 मध्ये कुन हटाउने भन्दाखेरि टपमा जुन छ अब जुन पनि हटाउन मिल्ने केसमा चाहिँ टपमा जुन छ त्यसलाई हटाउने हो भनेको 0 तिम्रो रहने नै भयो 7 राख्देऊ तिम्रो है अब टपमा को चाहिँ 1 रिप्लेस र के आउँछ यसमा 2 आउँछ र यो के भयो 4 भयो पेज फल्ट किनकि नयाँ पार्ट आयो है 0 आउँछ 0 आउँदा यो कुरा चेन्ज हुन्छ हुन्न 207 नै रह्यो यो 5 है ठीक छ तर फेरि यसमा यहाँ मैले 1 हटाएको ठाउँमा 7 हटाए भने पनि फरक चाहिँ पर्दैन है सर किन फल्ट पर्दैन भन फल्ट काउन्ट 4 होला नि हैन र कहाँनिर यहाँ फोनै हुन्छ चेन्ज हुन्न है यहाँनिर भन सुन है मैले यहाँ 1 को ठाउँमा 2 राखेँ 7 को ठाउँमा 2 राखे भए पनि केही फरक पर्दैन जसै युज नहुनेवाला भनेको फ्युचरमा युज नहुनेवालाले भएर बस्ने मात्रै हुन्थे अरू केही हुन्थेन है दुईटै गर्न पाइन्छ तर सकेसम्म अगाडिको हटाउँ भन्ने कुरा हो है फ्रेम भएको अब 207 छ 0 आउँदाखेरि त्यो पछि 3 आउँदैछ अब हेर यो यहाँनिर यो पोजिसनमा छौँ हामी 3 आउँदैछ 3 आउँदैछ भनेपछि रिसेन्टली के छ रिसेन्टली 0 आउँछ त्यो पछिको हेर्ने के फ्रेम 3टा नयाँ चेन्ज भयो भने के हुन्छ भनेर 0 हुन्छ 0 अलरेडी आउँछ 0 हटाउने कुरो भएन नयाँ चेन्ज हुँदा 4 चेन्ज हुन्छ हो 4 नयाँ हो नि त नयाँ आउने चिज हो 4 एउटा नयाँ आउँछ त्यो पछि लगतै फेरि 2 आउँछ भनेपछि त 0 र 2 त छिटो आउने नै भए भनेपछि 0 र 2 हटाउन मिल्यो मिलेन कुन हट्ने भयो अब 7 सरी है यो तल हुन्छ है एकछिन है यो
इरेज गर्नु पर्यो। ल 0 र 2 हटेन, 0 तल झर्यो, 2 यहाँ आयो, नयाँ कुन आउने भयो? ल भन त, नयाँ 3 आउने भयो। नयाँ चेन्ज भएको हुनाले पेज फल्ट के हुन्छ अब? 5 हुन्छ। अब हाम्रो कहाँसम्म पार्ट भइयो? यो 3 सम्मको पार्ट भइयो है, यो सम्मको पार्ट भइयो। त्यो पछि 0 आउँदैछ, 0 अलरेडी इन फ्रेम, केही कुरा चेन्ज भएन, 5 भयो। त्यो पछि 4 आउँदैछ, 4 नयाँ कुरा हो। 4 नयाँ कुरा हो भने 4 ले कसलाई हटाउने भन्ने कुरा हेर्नु पर्यो। 4 ले 4 पछि लगतै 2 हटाउने। हेर त, 2 र 3 हटाउने, 0 हटाउने सर, नहटाउने, 0 हटाउने। त्यही भएर 2 एक स्टेप तल झर्यो, 3 एक स्टेप तल झर्यो, 4 आएर यहाँ इन्ट्री भयो, यो 6 नम्बर भयो। ठिक छ? यो 4 आउने। हजुर, त्यसो भए त हामीले पहिला गरेको सोलुसन पनि ठिक छ र? के चाहिँ भयो? अगाडिको क्वेसनहरुमा ठिक छ त सोलुसन? यो त अनि हामीले यो केस नै हेरेको थिएन नि, पछि आउने स्ट्रिङ नै हेरेको थिएन नि, चेक गरेको थिएन नि पहिला त। पहिलाको लङ्गेस्ट हेरे जस्तो लाग्छ त अघि नै फेरि। लङ्गेस्ट ड्युरेसन पनि तिमीले चाहिँ ल यहीबाट हेर, मैले पख यो भ्याउ भने है, यो फेरि आजकल किन छोड्ने। ल अब जाउँ, 2 आउँछ है, नयाँ 2 आयो, 2 अलरेडी इन फ्रेम छ, त्यही भएर यो भयो। अब नयाँ चेन्ज केही हुन्छ? हुन्न, त्यही भएर 6 रह्यो। त्यो पछि 3 अलरेडी इन फ्रेम, यस, चेन्ज हुन्छ? हुन्न। त्यो पछि 0 आउँछ, भनेको कहाँनिर? यो पार्टमा छौँ है हामी। हामीसँग 4, 3 र 2 छ है। अब पछिको फ्युचरमा 3 र 2 आउँदैछ। 3 र 2 आउँदैछ भनेपछि हामीले 3 र 2 रिप्लेस गर्न पाइन्न। रिप्लेस गर्ने भनेको अब के हो? के हो? 4 लाई 0 ले रिप्लेस गर्छौं, नयाँ भयो, त्यही भएर यो 7 भयो। अब 0 आउने पोइन्टसम्म गर्यौं, त्यो पछि 3 आउँदैछ, त्यही भएर यो नयाँ हुँदैन, यही नै रहन्छ, 7 भयो। अब 2 आउँदैछ, 2 अलरेडी इन फ्रेम, विल नट बी चेन्ज। त्यो पछि 1 आउँदैछ, 1 इज नट इन फ्रेम। अब यो 1 आउँदै है, 1 इज नट इन फ्रेम, बट तिम्रो के आउँदैछ? त्यो पछि 2 र 0 छ, 2 र 0 हटाउन मिलेन, 3 हट्छ, त्यही भएर 2 यहाँ हुन्छ, 0 यहाँ आउँछ, 3 हटेर 3 को सट्टा 1 आउँछ, नयाँ भयो, त्यही भएर 8 भयो है। यो 1 नम्बर 1 आउँदा। 2 आउँदा के हुने भयो? 2 आउँदाखेरि, अब 2 आउँदाखेरि 2 अलरेडी इन फ्रेम, शैल वी चेन्ज? नो, सेम भयो। त्यो पछि 0 आउँदा 0 अलरेडी इन फ्रेम, चेन्ज गर्नु पर्यो? परेन, सरी 8 हुन्छ यो, चेन्ज गर्नु नपरेको भएर। अब 1 आउँछ, 1 अलरेडी इन फ्रेम, नो चेन्ज। 7 आयो, 7 आउँदा ल हेर, 7 आउँदा अब के छ भन्दाखेरि त्यो पछि आउने भनेको 0 हो, 0 त हटाउन पाइएन। 1 र 2 मध्ये जुन हटाए नि हुन्छ है। 1 र 2 मध्ये नर्मली चाहिँ टपको हटाउँछौँ, त्यही भएर 2 पनि यही रह्यो, 0 नि यही रह्यो, 7 नयाँ आयो, नयाँ आएको भएर 9 भयो। त्यो पछि 0 आउँछ, 0 अलरेडी तिम्रो के हो? फ्रेममा छ, त्यही भएर यो कुरा चाहिँ केही पनि चेन्ज हुँदैन, त्यही भएर 9 नै रहन्छ। भनेपछि अब हाम्रो यहाँ
fault count equals to 9 भयो लास्टमा जति थियो त्यति अनि त्यो पछि नम्बर अफ स्ट्रिङ कति 19 होला 1 2 3 4 5 6 7 8 9 10 कहाँ गयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 19 भयो त्यसो भए रेट कति हो त नि फल्ट काउन्ट रेट 9/19 आउँछ यसरी चाहिँ हाम्रो चाहिँ फल्ट काउन्ट रेट चाहिँ 9/19 निकाल्न सकिन्छ है सुन्नु न ठीक छ भन त्यो जस्तै लास्टको स्ट्रिङलाई अपडेट गर्नुपर्ने भयो कुनलाई हटाइन्छ त हामीले कस्तो रे जस्तै अब यहाँ 0 चाहिँ त्यो पहिलादेखि नभएको भयो कि अपडेट गर्नुपर्ने भयो कुनलाई हटाइन्थ्यो भनेको 0 नभएको भयो भन्नाले कुनमा त्यो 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 फ्रेममा नभएको भयो लास्टमा सर लास्टमा एकछिन है लास्टमा यो 0 नभएको भए सर कुनलाई हटाइन्थ्यो भनेको अपडेट गर्नुपर्ने भएको केही फरक पर्दैन टपको हटाइदिए हुन्छ जुन हटाए पनि केही फरक पर्दैन फेरि तर मोस्ट अफ द केसमा टपको हटाइन्छ है ल सर हटाए पनि फरक पर्दैन है फेरि हाम्रो फल्ट काउन्ट रेट एउटै आउँछ पहिले पछि युज हुन्न भनेपछि जुन हटाउन पनि पाइन्छ फेरि अब कसैले सब जुन हटाएर नि गर्न सक्छन् कसैले कुन गर्न सक्छ तर त्यसको चाहिँ तीनटा चेन्ज हुने बेलासम्मको लागि चाहिँ अब फ्रेमको चाहिँ कतिवटा फ्रेम छन् त्यो अनुसार चाहिँ फरक पर्छ है ल यसलाई अगाडिकोबाट चेक गरौँ है एकचोटि है यसलाई पहिला मेटाइदिएँ मैले अनि चेक गरौँ है यो रफ भयो यो मेटाऊ अनि चेक गरौँ है मिलेको मिलेन भन्ने कुरामा पहिलाकै क्वेसनमै चेक गरौँ ल यहाँ हेरौँ है यसलाई गरौँ अनि चेक गरौँ है त्यहीसँग सँगसँगै गरौँ 4 वटा फ्रेम हुन्छ एउटा दुईटा तीनटा 4 वटा आफै बनाएर हेरौँ अनि त्यो पछि सहिलो हुन्छ है तिमीहरूलाई उसमा भएर अलिक कन्फ्युज भयो के स्लाइडमा सिधै फिगर आएको भएर कन्फ्युज भयो कतिवटा चाहियो यो जतिवटा चाहिँ हाम्रो स्ट्रिङ हुन्छ आउँछ त्यतिवटै चाहिन्छ है नम्बर अफ स्ट्रिङ एक दुई 3 4 5 6 7 8 9 10 11 12 3 6 7 8 9 10 11 12 है यो भने कति हो 1 2 3 4 1 2 5 1 2 3 4 5 ल तिमीहरू त्यो दुईटा कुराले कन्फ्युज भयो एउटै कुरा हेर है ल है अब फल्ट काउन्ट है यहाँ 1 आयो है नयाँ स्ट्रिङ 1 आउँदाखेरि 1 आयो फल्ट काउन्ट 1 भयो यो 1 तल चल्छ फल्ट काउन्ट 2 भयो है यहाँसम्म समस्या छैन नि हैन हेलो हेलो
छैन सर, छैन। छैन। अब यो 1 तल झऱ्यो, यो 2 आयो, यो 3 आयो, यहाँ फल्ट काउन्ट 3 भयो, यो सम्बन्धी समस्या छैन। यो 1 आयो, 2 आयो, 3 आयो, यो 4 आयो, फल्ट काउन्ट 4, यहाँसम्म समस्या कसैलाई छैन होला जस्तो लाग्छ है। ठिक छ, यो पनि समस्या हुन्न, यो पनि समस्या छैन है। 1 दोहोरियो। ठिक छ, यहाँसम्म कसैलाई समस्या छ? यो पनि समस्या हुन्न। यो पछि 2 पनि यहीमै छ। 4 3 2 1, यो पनि समस्या छैन। आई होप सो। अब 5 बाट जाउँ है। 5 आउँदा के हुन्छ? अब तिमीहरूको अहिको कुरालाई चाहिँ डबल कुरा चाहिँ भुल है, एउटै कुरा सजिलो हुन्छ तिमीहरूलाई। भयो दुईटा तरिकाले एक्सप्लेन गर्दा गाह्रो भयो। अब 5 आउँदैछ। 1 2 3 रिसेन्टली युज हुँदैछ। सबभन्दा सजिलो यसरी बुझ्न सजिलो हुन्छ है। किन 4 वटा फ्रेम छ, अब 4 वटैमा चाहिँ 1 लगत्तै युज हुन्छ, त्यो पछि 2 आउँछ, त्यो पछि 3 युज हुन्छ, भनेपछि 1 2 3 युज हुँदैछन् 4 भन्दा अगाडि। त्यही भएर 4 लाई हटाउन सजिलो भएको कारणले यहाँ 4 हटेर चाहिँ हामीले यो लेख्या हो है। यो यसरी तिमीहरूलाई बुझ्न अझ सजिलो होला है। ठिक छ? हेलो, ठिक छ सर। अब जाउँ 5 को पार्ट भ्याइयो। 1 आउँदै है। 1 मा हेरौँ, 1 आउँदैछ। 1 अलरेडी इन फ्रेम। यसलाई अलरेडी फ्रेमलाई त 1 मिनेटमा भ्याइयो, धेरै टेन्सन लिनै परेन। 1 पछि 2 अलरेडी इन फ्रेम। अलरेडी इन फ्रेमलाई हामीले टेन्सनै लिनु परेन। अब त्यो पछि 3 अलरेडी इन फ्रेम, यसलाई पनि टेन्सन लिनु परेन। 4 आउँदैछ अब है, यहाँ 4 मा छौँ। अब 4 आउने बेलामा 4 पछि 5 युज हुन्छ एकचोटि। त्यही भएर हामीले 5 लाई हटाउन पाइएन है। 3 2 1 जे हटाए पनि समस्या हुन्न है। जे हटाए पनि समस्या हुन्न। इट्स अप टु यु। टप सकेसम्म टपकै हटाए पनि केही फरक परेन। त्यो केसमा चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो टपकै हटायो भने पनि समस्या हुन्न। अब यो 1 हटाए पनि समस्या भएन है। 1 धेरैचोटि युज भयो भन्ने तरिकाले, धेरै नम्बर अफ टाइम हेर त 1 तिम्रो फ्रेममा परेको धेरै अगाडिबाटै हो तरिकाले 1 हटाए पनि केही फरक पर्दैन है। किनकि अब हाम्रो यो फ्रेममा लगत्तै तिम्रो अहिले हटाएको चिज युज हुनेवाला होइन। अथवा तिम्रो 3 2 1 जे हटाए पनि तिम्रो रिसेन्टली नयाँ स्ट्रिङमा त्यो आउनेवाला छ, छैन। आउनेवाला छैन भनेपछि केही फरक पर्दैन। इट डिपेन्ड्स है। अब यहाँनिर आसी रामको एन्सर, श्यामको एन्सर यो स्ट्रिङमा है, यो चाहिँ तिम्रो फ्रेम चाहिँ फरक देखिन सक्छ है, केही फरक पर्दैन। अब यहाँनिर 5 चाहिँ हटाउन पाइएन। अब मैले 1 हटाएँ भने मैले 2 3 5 र यहाँ 4 लेख्छु। अब मैले 2 हटाएँ भने यहाँ 1 हुन्छ, 3 हुन्छ, 5 हुन्छ, 4 लेख्छु। त्यो तरिकाले लेख्न पर्यो। नयाँ चेन्ज भएको हुनाले फल्ट 6 भयो। अब चाहिँ फल्ट काउन्ट यो यसमा चाहिँ 5 अनचेन्ज कुरा भएको हुनाले यो अलरेडी यही नै हुन्छ, 6 हुन्छ। अब पेज फल्ट रेट चाहिँ 6/12 गरेर 0.5 आउँछ। ठिक छ? ठिक छ सर। अब है 4 5 3 2 पुरानो यसमै पनि चेक गर हैन, त्यही नै हुन्छ। अब यसरी सजिलो होला है अहिलेको तरिकाले भन्दा। तिमीहरूले यहाँ एक्सप्लेनेसन पनि छ, यसलाई पनि एकचोटि चेक गरौँ। ठिक छ? अर्को गर्नुपर्छ? सर अहिलेको एकचोटि बताइदिनु न। हजुर फर्स्ट वाला के 8 नम्बरमा। हजुर अघि गर्नुभएको थियो नि योभन्दा अगाडि, त्यसको 8 नम्बरमा एकचोटि हेर्नु न। यसमा त्यो लङ्गेस्ट वाला थियो नि हाम्रो 19 वाला। ए 19 वटा खै एकछिन है।
आउँदैछ है ल ल भन त त्यो 8 को स्टार्टिङ छ नि 8 को स्टार्टिङ हजुर 8 को स्टार्टिङ भन्नाले कुन त्यो के पार्टनिर 8 नम्बर काउन्ट फल्ट काउन्टको 8 छ नि हो यो त्यहाँ 0 हटेर 1 आएपछि अनि त्यो 0 फेरि तल जाने हो र 0 हटेर 1 आएपछि 0 हटेको होइन नि यहाँ हेर न 3 हटेको हो के 3 हटेको हो अब यसलाई चाहिँ टप अफ द हामीले चाहिँ टपमा चाहिँ राख्न खोज्या हो टप अफ द स्ट्याकमा राख्न खोज्या हो होइन सकेसम्म यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ नयाँ आएकोलाई चाहिँ हामीले चाहिँ टपमा राख्ने चाहिँ काम गर्छौँ है भएछ मोस्ट अफ द टाइममा मैले धेरै ठाउँमा चाहिँ तिम्रो के छ भन्दाखेरि मोस्ट अफ द केसेसमा तिम्रो टपको हटाउँछन् भनेर भनेको छु नि अब तिमीले नि टपकै हटाउनतिर लगाऊ यदि चाहिँ ऊ भयो भने दुईटा मध्ये कुन हटाउने भन्ने कन्डिसन हुँदाखेरि नत्र तलको हटाउँदा पनि अथवा त्यो भन्दा टपमा नहटाइकिन अरू पनि कन्फ्युज जस्तै अब यो दुईटै चाहिँ मानव यो 0 यो 3 छ यो दुईटै चाहिँ फ्युचरमा युज हुन्नन् अब दुईटा मध्ये कुन हटाउने भन्यो भने 0 टपमा छ टप हटाइने भयो होइन 3 हटाउँछु भने पनि फरक चाहिँ पर्दैन है भनेर भने हो तर मोस्ट अफ द ठाउँमा चाहिँ तिमीले 0 हटाएको देख्छौ टपमा भएको हटाएको देख्छौ के है ओके सर ल यो चाहिँ गर्ने अब अर्को चाहिँ नट रिसेन्टली युज्ड पेज रिप्लेसमेन्ट अल्गोरिदम भन्ने छ है नट रिसेन्टली युज भनेको अब चाहिँ यसमा चाहिँ जेनरली के हुन्छ भन्दाखेरि अपरेटिङ सिस्टमले चाहिँ पहिला स्ट्याटिस्टिक्स चाहिँ चेक गर्छ है कलेक्ट गर्ने काम गर्छ स्ट्याटिस्टिक्स है स्ट्याटिस्टिक्समा के आउँछ भन्दाखेरि तिम्रो चाहिँ पेज चाहिँ युज भयो कि भएन है पेज राइट मोडमा छ कि रिड मोडमा छ है अनि पेज चाहिँ मोडिफाई गर्नुपर्ने छ कि छैन भन्ने कुराहरूको इन्फर्मेसन चाहिँ यसमा स्टोर भएको हुन्छ इन्फर्मेसन स्टोर भएपछि अब यो बिटमा चाहिँ हाम्रो एम भनेर चाहिँ बिट छ भने त मोडिफाइड छ कि छैन भन्नको लागि हो एम बिट आर भनेको रिफरेन्स छ कि छैन भनेको रिड राइटको लागि युज गरेको रहेन भन्ने कुराको लागि आर भनेर रिफरेन्स बिट युज गरिन्छ अब यो बिट चाहिँ हाम्रो पेज टेबलमा इन्टर गरिएको हुन्छ र सुरुमा काम गर्ने बेलामा हाम्रो मेमोरीलाई चाहिँ मार्क गरिन्छ है अब चाहिँ मार्क गर्ने भनेको कसरी मार्क गरिन्छ त्यो रिफरेन्स छ कि छैन भनेर आरलाई मार्क गरिन्छ आइदर 0 अर 1 एमलाई मार्क गरिन्छ आइदर 0 अर 1 मोडिफाइड कि नट मोडिफाइड भन्ने तरिकाले चाहिँ त्यसरी 0 1 चाहिँ हामीले चाहिँ मार्क गरेर चाहिँ राखिएको हुन्छ अब रिफरेन्स गर्नु पर्यो पेज फल्ट आएपछि रिफरेन्स गर्ने बेलामा अपरेटिङ सिस्टमले चाहिँ के गर्छ भन्दाखेरि रिफरेन्स गर्ने बेलामा आर भन्ने बिटलाई चाहिँ पेज टेबलमा इन्ट्री गर्छ हैन इन्ट्री गरेपछि त्यो हाम्रो रेस्पेक्टिभ है रेस्पेक्टिभ पेज फ्रेम सेलेक्ट हुन्छ त्यो पेज फ्रेममा आइदर राइट गर्ने हो कि रिड गर्ने हो त्यो हेर्छ रिफरेन्सबाट र रेस्पेक्टिभ तरिकाले त्यसलाई मोडिफिकेसन गर्छ अब यसमा चाहिँ मेन कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो प्रोसेस स्टार्ट भयो भने प्रोसेस स्टार्ट भएपछि चारवटा क्लासमा चाहिँ डिफाइन गर्छ चारवटा क्लासमा डिफाइन गर्ने भनेको के हो आइदर हरेक तिमीलाई चाहिँ स्पेसिफाई गरेको प्रोसेस चाहिँ रिफरेन्स र मोडिफाईको टर्ममा हेर्छ क्लास 0 भन्यो भने रिफरेन्स पनि भएको छैन मोडिफाई पनि भएको छैन त्यो सबैभन्दा चाहिँ त्यसलाई हटाउनको लागि चाहिँ सबैभन्दा सुइटेबल त्यो हुन्छ अर्को रिफरेन्स भएन मोडिफाई भयो त्यो क्लास 1 मा पर्छ अर्को रिफरेन्स भयो मोडिफाई भएन त्यो क्लास 2 मा पर्छ अर्को रिफरेन्स पनि भएको छ मोडिफाई पनि भयो त्यो क्लास 3 मा पर्छ है यसरी 0 1 2 3 गरेर डिफरेन्ट क्लासमा चाहिँ हामीले डिटरमाइन गर्न सक्छौं अब लोएस्ट नम्बर जुन छ अब जस्तै लोएस्ट क्लासबाट हामीले चाहिँ त्यसलाई चाहिँ रिमुभ गर्न पाउँछौं क्लास 0 रिफरेन्स पनि भएन मोडिफाई भएन यो चाहिन्न भन्ने तरिकाले यसलाई हटाउन सकिन्छ यदि पेज रिप्लेसमेन्ट गर्नु पर्यो भने त्यो पछि क्लास 1 का कन्टेन्ट हटाउन सकिन्छ त्यो पछि क्लास 2 का कन्टेन्ट हटाउन सकिन्छ है लास्टमा चाहिँ क्लास 3 को कन्टेन्ट चाहिँ हटाइन्छ भनेपछि युज नभएका कुराहरुलाई
सबभन्दा पहिला चाहिँ हटाउनतिर गइन्छ। युज नभएकोमा नि फोकस केमा भयो भन्दाखेरि चाहिँ रिफरेन्सलाई फोकस भयो। हेर त क्लास 1 र क्लास 2 मा क्लास 1 नट रिफरेन्स, त्यसको प्रायोरिटी कम भयो मोडिफाइड भयो पनि। क्लास 2 रिफरेन्स छ नट मोडिफाइड भयो पनि त्यसको चाहिँ प्रायोरिटी बढी भयो। भनेपछि नट रिसेन्टली युज चाहिँ अल्गोरिदममा चाहिँ पेजलाई चाहिँ कुन पेज भन्ने हुन्न, क्लासबाट ऱ्यान्डमली हटाइन्छ। क्लासमा छुट्याउने काम चाहिँ गर्ने भयो अपरेटिङ सिस्टमले, क्लास 0 कि क्लास 1 कि क्लास 2 कि क्लास 3 भनेर। त्यो क्लासमा भएका प्रोसेसहरू अथवा पेजहरू जुन पनि हट्न सक्ने भए त्यो चाहिँ ऱ्यान्डम बेसिसमा हुने भयो। क्लास 0 मा अहिले 4 वटा पेज छ, त्यो मध्ये जुन पहिला हटाउन नि पाइयो, किनकि त्यो नट रिसेन्टली युज वाला हो, नट रिफरेन्स वाला हो, नट मोडिफाइड वाला हो भन्ने तरिकाले डिटरमाइन गरिन्छ। यसको रेस्पेक्टिभ हामीसँग छुट्टै अल्गोरिदम मतलब यसरी गर्ने भन्ने कुरो प्रब्लम चाहिँ हुन्न। तर क्लासमा डिटरमाइन छुट्याउने काम पनि अपरेटिङ सिस्टमले गर्छ र ऱ्यान्डमली चाहिँ त्यो छुट्याएकोबाट कुन हटाउने भन्ने सेलेक्सन गर्ने काम पनि अपरेटिङ सिस्टमले ऱ्यान्डम बेसिसमा गर्छ है। छुट्याउने काम चाहिँ हाम्रो आर र एमबाट हेर्छ रिफरेन्स छ कि मोडिफाइड छ भनेर। हरेक पेजको चाहिँ लाई चाहिँ स्ट्याटसबाट हेर्ने भयो कुन क्लासमा लाने भन्ने कुरा। तर त्यहाँबाट हटाउने काम चाहिँ हाम्रो त्योबाट हेर्ने भएन कि जुन चाहिँ क्लासबाट हटाउने हो त्यो क्लासका मध्ये जुन हटाउन नि सक्ने भयो ऱ्यान्डम बेसिसमा है। अब फर्स्ट इन फर्स्ट आउट वाला पेज रिप्लेसमेन्ट अल्गोरिदम। फर्स्ट इन फर्स्ट आउट भनेको जहिले पनि हाम्रो पेजिङ चाहिँ अल्गोरिदममा जसले चाहिँ पहिला छिरेख पहिला काम गर्न पाए त्यसलाई पहिला हटाउने भनेर भन्यो भने हाम्रो फर्स्ट इन फर्स्ट आउट पेज रिप्लेसमेन्ट अल्गोरिदममा आउने भयो है। यसमा चाहिँ के छ भन्दाखेरि यसमा त्यति धेरै हाम्रो चाहिँ प्रब्लम हुन्न। अघि हामीलाई एउटा प्रब्लम भएको थियो, कहाँनिर प्रब्लम भयो थियो भन्दाखेरि फ्युचरमा यो युज हुन्न, ए पनि 1 पनि युज हुन्न, 2 पनि युज हुन्न, 3 पनि युज हुन्न, कुन हटाउने भन्ने कन्फ्युजन त थियो नि। त्यो खालको कन्फ्युजन पनि हुन सक्थ्यो। यद्यपि हामीले टपको चाहिँ हटाउने चाहिँ मोस्ट अफ द टाइम टपको हटाउने भनेर चाहिँ हेऱ्यौँ। यसमा चाहिँ त्यो खालको कुरै हुन्न है, त्यो खालको एक्स्ट्रा ओभरहेडै हुन्न। हामीले सिधै जुन पहिला आएको त्यसलाई पहिला हटाउँछौँ है। नयाँ पेज फल्ट आयो भने जुन पहिला आएको त्यसलाई हटाउँछौँ र नयाँ त्यसलाई हटाएर त्यसलाई चाहिँ हटाउँछौँ र नयाँलाई चाहिँ हेडमा ल्याएर राख्छौँ, टप अफ द स्ट्याकमा ल्याएर राख्छौँ। हेर यो स्ट्रिङ छ है, कुनै पनि एउटा स्ट्रिङ दिएको छ, फ्रेम दिएको छ हामीलाई। यो स्ट्रिङ दिएको छ, 3टा फ्रेम हुन्छ भने फल्ट काउन्ट चाहिँ पेज फल्ट निकाल भने पेज फल्ट चाहिँ रेट निकाल्नु पर्यो भने फल्ट काउन्ट निकाल्न यहीँबाट निक्लिन्छ। पेज फल्ट रेट निकाल्नु पर्यो भने हाम्रो कतिवटा कति आउँछ चाहिँ फल्ट काउन्ट डिभाइड बाई यो पेज फल्ट मात्रै भन्यो भने त फल्ट काउन्ट भयो। पेज फल्ट रेट भन्यो भने चाहिँ हाम्रो फल्ट काउन्ट डिभाइड बाई नम्बर अफ स्ट्रिङ गरिन्छ, त्यो पनि निकाल्न सकिन्छ। अब हेर सुरुमा 2 आयो, 2 आउँदाखेरि 2 छिर्यो, फल्ट काउन्ट 1 भयो। यसमा त ऐकै कुरा हो, कसैलाई समस्या हुनु भएन है। हेर है 3 आयो, 3 आउँदाखेरि नयाँ भयो, फल्ट काउन्ट थपियो। फेरि 2 आयो, उही भयो, फल्ट काउन्ट जस्ता जस्तै हुन्छ। त्यो पछि 3 आउँछ, के अरे 1 आउँछ, 1 आउँदा 1 नयाँ भयो, त्यही भएर 2 तल झऱ्यो, 3 एक स्टेप तल भयो, 1 नयाँ भयो, 1 एड भयो यो फ्रेममा। यहाँसम्म चाहिँ फल्ट काउन्ट 3 भयो। यो 3टा फ्रेमको मा काम गर्दैछौँ हामीले। यहाँसम्म 1 सम्म आयो भनेको यो पार्टसम्म आयो यहाँसम्म। अब फ्रेम चाहिँ फुलफिल भए। अब बल्ल हट्ने हो, कुन हट्ने भन्ने कुरा हो। अब हट्दा कुन हट्यो ल भन, यो फर्स्टमा आएको होइन, फर्स्ट इन हो नि यो। हेर त फर्स्टमा आएको हो यो, त्यही भएर यो हट्यो। यो हटेपछि 3 एक स्टेप तल आयो, 1 एक स्टेप तल आयो, टपमा आएर जुन आउनु पर्ने हो यो चाहिँ गएर टपमा गइदियो। त्यो पछि 2 आयो, 2 त हाम्रो छैन फ्रेममा, त्यही भएर अनि यो नयाँ चेन्ज भएर फल्ट काउन्ट पनि 4 भयो। 2 पनि हाम्रो यो फ्रेममा छैन, फ्रेममा छैन भने कुन हटाउने सब। त्यो पछि फर्स्ट इन के छ, यिनीहरू मध्येको 5, 1 र 3 मध्ये फर्स्ट इन कुन हो, 3 इन भएको। त्यही भएर 3 हट्यो,
3 हट्छ यो है, यो हट्छ 1 एक स्टेप तल आयो, 5 एक स्टेप तल आयो, टपमा आएर यो 2 गएर बस्यो। ठिक छ नि हैन? अब यो पछि 4 आयो, 4 पनि अहिलेको फ्रेममा छैन है, यो चेन्ज भएर यो चेन्ज भएको कुरा त सँगसँगै हेर है। अब 4 आयो, 4 यो फ्रेममा छैन, 4 त्यही भएर यो फ्रेममा अट्न पर्यो। अट्नको लागि कुन हट्न पर्यो? नयाँ सबभन्दा पुरानो कुन आएको थियो त्यही हट्ने हो। सबभन्दा पुरानो 2, 5 र 3 मा कुन चाहिँ हुन्छ सबभन्दा पुरानो? ल भन त, इक्वल 2, 5 र 1 मा ल भन। 1 हो कि हैन? ठिक छ, किनकि 2 त भर्खर पनि आइसक्यो है, यो 4 आउनुभन्दा अगाडि यो रिसेन्ट आएको यो 2 त नयाँ 2 हो है, कि 2 यहीँबाट हेर्ने होइन फेरि, 2 त अहिलेको लागि यो फ्रेममा नयाँ 2 हो। एकचोटि आएर हटेर फेरि चाहिँ आएको है, नयाँ हो। अब 5 पनि चाहिँ तिम्रो नयाँ हो भनेपछि तिम्रो के हुन्छ? यतिखेर चाहिँ तिम्रो यो 1 हट्छ, 5 तल आउँछ, 2 तल आउँछ, या नयाँ आएर बस्यो। नयाँ भनेको 4, नयाँ चेन्ज भएको हुनाले यो 6 भयो। अब 5 आउँछ, 5 अलरेडी इन फ्रेम, नो चेन्ज। त्यो पछि 3 आउँछ, 3 नट इन फ्रेम। अब लास्टको भनेको जसै चाहिँ पहिला छिरेको लास्टमा गएर बसेको हुन्छ, फर्स्ट इन फर्स्ट आउट, लास्टको हटाउने भएको हुनाले हेर त 5 हट्छ, हरेकचोटि लास्टको हटाएको छौ नि, त्यो फर्स्ट इन भएको भएर लास्टमा गएर बसेको, यो तरिकाले गर्यो भने है। अब त्यही भएर 5 हट्छ, 2 तल आयो, 4 तल आयो, नयाँ आएर 3 बस्छ। ओभरअल नयाँ भएर फल्ट काउन्ट पनि 7 भयो। अब यो पछि 2 हट्छ, के अरे नयाँ आउँदा 2 हट्न पर्ने हो, तर 2 नै आएको भएर यही 2 फ्रेममै हट्यो, त्यही भएर यो चेन्ज भएन। त्यो पछि 5 आयो, 5 आउँदा यो 2 हट्छ, 4 तल आउँछ, 3 तल आउँछ, 5 नयाँ आएर बस्यो, यो नयाँ भ्यालु चेन्ज भएको हुनाले फल्ट काउन्ट पनि चेन्ज भयो। त्यो पछि 2 आउँछ, 2 फ्रेममा छैन भनेपछि फर्स्ट इन भएको 4 हो, त्यो 4 हट्यो, अनि यो 3 तल आयो, 5 तल आयो, 2 नयाँ आएर बसेको भएर यहाँ गयो, अनि त्यही भएर यो नयाँ भ्यालु चेन्ज भयो फ्रेममा, त्यही भएर टोटल चाहिँ फ्रेमको भ्यालु चाहिँ काउन्ट पनि 9 भयो। अब फल्ट काउन्ट रेट हेर्नु पर्यो भने 9 डिभाइड बाई नम्बर अफ स्ट्रिङ 1 2 3 4 5 6 7 8 9 10 11 12, 9/12 चाहिँ हाम्रो रेट हुन्छ है। ठिक छ, फर्स्ट इन फर्स्ट आउट गर्न सकिन्छ? सकिन्छ सर। ल टाइम भ्याइयो, के गर्ने हो? अर्को दिन गर्ने हो अब? हुन्छ सर, आजले यति गरौँ। सर यहाँ अब धेरै त थिएन के अरे, 4-5 वटा हो। अर्को दिन हामीले यसैको चाहिँ न्युमेरिकल नि गर्छौँ है। अब एक्जाममा आउँदाखेरि त्यो यदि सानो सानो न्युमेरिकल आउँदैन, एउटा क्वेसन सोध्छ, त्यसलाई 3-4 वटा अल्गोरिदमबाट निकाल भन्छ है, हुन्छ सर। 3-4 वटा ओके सर। अल्गोरिदमबाट हुन्छ। त्यही भएर अर्को दिन हामीले त्यसको चाहिँ सबै चाहिँ न्युमेरिकल हेर्छौँ, र पहिलाको हामीले त्यो भर्चुअल मेमोरीहरूको पनि अलिकति न्युमेरिकल बाँकी छ, त्यो न्युमेरिकल हेर्छौँ। त्यो पछि यो च्याप्टरको चाहिँ न्युमेरिकल पार्ट पनि भ्याइन्छ होइन। र अब नेक्स्ट दिन चाहिँ तिमीहरूलाई चाहिँ तिमीहरूको मन्डे कति बजीसम्म क्लास छ?